हरि ओम। यहाँ आज म विशेष अनुरोध गर्न चाहे हाम्रो गुरुद्वयलाई चाहिँ एउटा विशेष अनुरोध गर्न चाहन्छु। कृपया परमात्मासँग अनुरोध गरेर एउटा सिफारिस पत्र पठाउनु होला, हजुरहरूको उमेर अझै 100 अझै बढोस्। किनकि सत्कर्म गर्ने बेला भर्खर आउँदैछ, हजुरहरूले शिक्षा दिने बेला बल्ल आउँदैछ। हाम्रो गुरुद्वयको पनि आफ्नै विशेषता, एकजना गुरुले मायाले आमाले हुर्काएको जसरी हुर्काउनुहुन्छ, अर्को गुरुले बुवाले जसरी गाली गर्दै पढाउनुहुन्छ। अघि न भर्खरै पनि उहाँ हाम्रो भजन मण्डलीको उहाँ एकदमै उहाँको नाम त मैले जानिनँ, क्षमा चाहे, उहाँले भन्दै हुनुहुन्थ्यो वृद्धामा बुवा आमालाई वृद्धाश्रम धेरै छोड्छन् भन्नुहुन्छ। अब उहाँहरूले 100 वर्षको नियुक्ति पत्र लिएर आउनुभयो भने त वृद्धाश्रम त कहीँ पनि हुँदैन होला, सारा पृथ्वी नै वृद्धाश्रम हुन्छ होला। अनि हामी जस्तै आज म यस्तो देखिरहेको छु सबैजनालाई, कस्तो हँसिलो हुनुहुन्छ है, यहाँबाट उता गएपछि फेरि उयो है, बाहिर कदम पर्ने बित्तिकै आइहाल्छ, अलिकति खानपानले पनि गर्छ। सबैजनालाई भनेकी छुइनँ, खानपानले पनि अलिकति असर गर्छ। अब नहोस् पनि कसरी, यसमा तपाईँहरूको दोष केही छैन है, केही छैन, के गर्ने, सम्पत्ति सबैलाई चाहिएको छ, सुख सबैलाई चाहिएको छ, त्यो सुख जुन भौतिक यो शरीरले मात्रै पाउँछ। हुन त फेरि न म शरीर हो, न म बुद्धि हो, न म विवेक हो, न म के हो न के हो, म हुँ त हुँ, केवल परमात्माको एक अंश हुँ। एउटा नाटक जो रचिदिनु भएको छ परमात्माले, त्यसैको अभिनय गर्न यहाँ आएकी छु। हामी सबैजना अभिनय गर्न आएको, तर अभिनय गर्दा गर्दै रोल चाहिँ हाम्रो एउटा थियो होइन, हामीले भूमिका चाहिँ एउटा निभाउनु पर्ने थियो। भइदियो के भने परिस्थितिले हामी अर्कोको रोल गर्दैछौँ के, भन्छन् नि राजेश हमालको रोल गर्नुपर्ने सुनिल थापाको रोल गरिरहेछौँ। यो नहोस् पनि कसरी, चोक चोकमा गल्ली गल्लीमा पसल बढी छन्, रेस्टुरेन्ट बढी छन्, वास्तवमा यो चोक चोकमा हुनुपर्ने त जीवन विज्ञान हो नि। एउटा सानो समुदायमा, एउटा सानो समुदाय मिनिमम पनि 100 समुदायमा एउटा जीवन विज्ञान काठमाडौँभरि छरिने हो भने विश्व सम्पदा सूचीले के भन्छ भने मन्दिरै मन्दिरको सहर काठमाडौँ सहर भन्छ, र सबैभन्दा बढी वृद्धाश्रम पनि यही काठमाडौँमै छन्। के गर्नु पऱ्यो भने त्यो जहाँ जहाँ वृद्धाश्रम छन्, जहाँ जहाँ रेस्टुरेन्टहरू छन् नि, ठुला ठुला रेस्टुरेन्टहरू जहाँबाट ती चिजहरू निस्किन्छन् जसले गर्दा हामीले सत्य देख्दैनौँ, असत्यलाई पछि गर्छौँ, हो त्यस्ताहरू चाहिँ रेस्टुरेन्ट चाहिँ बन्द गरेर त्यहाँनिर बोर्ड लगाउनु पर्छ कि, नीलो होइन, नीलो रङ, रातो रङ, शान्त रङ, फुलै फुल भएको जीवन विज्ञान। अहिले त हामी के फेर्छौँ, सास फेर्दा पनि ओहो चिकन रोस्ट, चिकन रोस्ट। सास फाल्दा त के फाल्छौँ फाल्छौँ, नजिक बस्ने मान्छे त कहाँ पुग्छ पुग्छ। जीवन विज्ञानको सास पाएको भए सास फेर्दा आहा, हे प्रकृति धन्न तिमीलाई यति सुन्दर जीवन देऊ, भगवान् मेरा गल्तीहरू सबै तिमी ल्याऊ, मलाई सत्मार्गमा देखाऊ, हुनुपर्ने चाहिँ यस्तो थियो कि। अब मान्छेहरू मलाई हास्य कलाकार भन्नुहुन्छ, हुन त म पनि बिचारी नै हो, ठ्यास पारेरै जिन्दगी बितेर्नु। ठ्यास पनि मैले यति पारेछु मेरी बासैमा होइन, मेरी बासैको सुरु भएको दिनदेखि ठ्यास पारेको 2072 भूकम्पमा मलाई ठ्यास पारिदियो भूकम्पले। त्यसपछि त्यो भूकम्प पनि अलि ढिलो आएछ कि मेरो लागि, अलि अगाडि आइदिएको भए त म अध्यात्ममा अलि बढी लाग्ने रहेछु नि। 72 सालमा आयो, घर भत्क्यो, थिचिएँ अनि गएँ म डिप्रेसनमा। त्यो डिप्रेसन अलि चाँडै भइदिए भए त अध्यात्म बुझ्न सक्ने रहेछु, गुरुद्वयलाई अलि चाँडै भेट्न पाउने रहेछु। भूकम्पले त्यस्तो ल्याइदियो, त्यति मिठास ल्याइदियो जिन्दगीमा, हेर्नुहोस् यति मिठास ल्याइदिएको, त्यसपछि जिन्दगी सारा फिका लाग्यो, यति मिठो खाइएछ। भुइँचालोबाट निस्केपछि पनि म एकदम एकदम कन्फिडेन्स थियो है, मोबाइल सँगै थियो, सेल्फी खिचेँ मुख चुच्चो पारेर,
पोस्ट्याएँ कस्तो डरलाग्दो भूकम्प. त्यसपछि पो थाहा भयो मेरो जिन्दगीमा पनि आएको रहेछ अर्को भूकम्प. जिन्दगी मिठो लाग्दैन, जे कुरा पनि राम्रो लाग्दैन, खालि नराम्रो मात्रै सोच आउँछ. यति धेरै नराम्रो सोच आउँछ, खालि मरौँ मरौँ मात्रै लाग्छ. यसो सोच्छु, मर्दाखेरि त बैकुण्ठ जानुपर्ने हो, बाटो त कालै देख्छु. यहाँ गुरुदेवले भनेअनुसार त बैकुण्ठ त सेतो हुन्छ, तिम्रो मन जस्तै कञ्चन हुन्छ भन्नुहुन्छ होइन. त्यस्तो देख्दिनँ. गरेछु के भने सिलिङमा झुन्डिने कोसिस गरेछु. यस्तो फ्यान त देख्ने हुँदैन थियो. सोच्दै पख न, घरका मान्छे सबै सुत्न, अनि मैले जाने छु तिमीहरूलाई देखाउँछु म भन्थेँ. बिचरा मेरो बुढो डराएर आजसम्म घर बनाउन सक्नु भएको छैन. कतिखेर मेरो बुढीको खुस्किन्छ र यो झुन्डिन्छ भो. नहुनु मानु मामा भन्दा कानो मामा जाति भने जस्तै, नहुनु बुढी भन्दा यही बुढी ठिक छ भनेर बस्नु भन्छ. भूकम्पमा परेपछि अनि त्यसपछि म भौतारिन थालेँ. डक्टरकोमा पनि गएँ, डक्टर विश्वबन्धुकोमा गएँ, त्यसपछि अरू डक्टरकोमा गएँ, सबैकोमा गएँ. औषधि खान थालेँ, औषधि खालेर केही मात्रामा निकै हुँदै थियो. तर पनि त्यो छटपटी हुन्छ नि, मनको छटपटी, कहाँ जाउँ के गरौँ के छ खोइ त के छ, कस्तो रुन मन लाग्ने, चिच्याउन मन लाग्ने, आफूदेखि आफूलाई नि वाक्क लाग्ने. होइन यो होइन कि जिन्दगी, यो होइन अन्तरात्माले भन्छ. अनि जिन्दगी चाहिँ के त, यति भौतारिए यति भौतारिए, भौतारिँदा भौतारिँदै ओम शान्तिको भिडियोहरू हेर्न थालेँ. मनलाई अलिकति आनन्द आयो. एटलिस्ट मायाको कुरो गर्नुहुन्छ ओम शान्तिमा पनि, प्रेमको कुरो, स्नेहको कुरो गर्नुहुन्छ. त्यो भर्थेक भइरहेको थियो, फेरि पनि भएन. फेरि पनि घरमा झगडा गरेँ, खालि भिर खोज्न थालेँ. अब के गरौँ, मैले गरे होइन थियो, भित्रको राक्षसले गरेछु, म के, म त सोझो. हेर्नुहोस् कति राम्री छु, यति राम्री मान्छेले भिर किन खोज्दो. बुरु जिन्दगीलाई मलजल गर्नु नै छ भने अर्को बुढो खोज्थे. त्यो पनि भएन भनेर भएन. अब चाहिँ भएन भनेपछि भौतारिँदा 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 जीवनको जीवन विज्ञानको ढोकामा आइपुगेँ. आएको तिन दिनसम्म त के हुन्थ्यो, केही न केही गुरुहरूको कुरा सुन्नु, बङ बङ नचाउनुहुन्छ. हे प्रभु, 18 वर्षको उमेरदेखि नाचेको अझै कति नचाउनुहुन्छ गुरु भन्छु. मनमा त छ नि, 18 वर्षदेखि नाचेको अझै पनि गुरुले नचाउनुहुन्छ. त्यही पनि कम्पिटिसन गर्थेँ, पख तिमीहरूभन्दा मै गतिलो नाच्छु भन्दा मजाले नाच्थेँ. पछि एक दुईवटा दर्शक पनि पाएँ मैले. दर्शक चाहिँ फेरि उहाँहरूलाई घाटा लाग्यो, मलाई हेरेर बस्नु हुँदो रहेछ, आफू नाच्न बिर्सिनु हुँदो रहेछ. 3 दिन 4 दिनपछि मेरो चक्रहरू हल्लिन थाल्यो, अनि बल्ल आनन्द आउन थाल्यो. हो यो चाहिँ हो खोज्या कुरो चाहिँ यो. 4th दिनमा गएपछि तपाईँको नाभेल चक्र, त्यसपछि भन्छ सोलार चक्र, हृदय चक्र. हृदय चक्रमा गएपछि टक्क लाएर त्यो कम्पन महसुस हुन थाल्यो. त्यसपछि गुरुबुवाहरूले रुवाउन थाल्नुभयो. रुने काम यहीँ सक्का है, बाहिर गएर हाँस्नुपर्छ हँसाउनुपर्छ भनेर. यति रुवाउनु भयो, त्यो क्लासभरि रोएँ. अनि अन्त्य 6th दिनमा त्राटकमा उहाँले फेरि मेरो भविष्य बताउनु भयो, मैले के जे देखेँ त्यो भनिदिनु भयो. त्यसपछि मैले सोचेँ, हो त माथि छ पर्पल कलर सहस्र चक्र छ, त्योभन्दा तल छ अर्को निलो चक्र, निलो रङ छ, त्यसपछि कालो छ. यसको अर्थ भानुगुरुले बताउनु भयो, यसको अर्थ तिमी विगतलाई सम्झेर रोइराखेका छौ, तिम्रो अन्धकारलाई सम्झेर तिमी उज्यालो छोडिरहेका छौ. त्यो दिनदेखि मैले छोडिदिएँ गुरु, हजुरले भन्नुभएपछि छोडिदिएँ. यहाँ आएर 7 दिनको जीवनचक्रको लगभग मैले कविता नलेखेको एक जुग हुँदो, यहाँ आएपछि 2 कविता सुनाएर पनि गएँ. मग्न हुनुभयो, बुझ्नु चाहिँ भयो कि भएन थाहा छैन, तर तारिफ मजाले गरिदिनु भयो, हौसला दिनुभयो. कविता रचेर गएँ, त्यसपछि जिन्दगीले नयाँ मोड लियो. त्यसपछि जब रिस उठ्थ्यो, ओम भन्थेँ. मान्छेहरू भन्छन् क्या, अस्ति भर्खर एउटा रिमेक गरिदिउँ न, मान्छेहरू भन्छन् नि तपाईँलाई आइफोन चलाउन आउँदैन आउँदैन भने, अस्ति मान्छेहरू भन्छन् कि निर्मली तँलाई ध्यान गर्न आउँदैन आउँदैन भन्छ. सर सास लिँदाखेरि आनन्द महसुस गर्ने, सर छोड्दा आफ्नो तनाव छोड्ने त रहेछ नि. ध्यान गर्नलाई केही गर्नै पर्ने रहेनछ कि, ओसोलाई मैले नराम्रो भन्न खोजेको होइन, ओसोकोमा पनि जानुपर्ने रहेनछ कि, घरका ओसोहरूसँग गरे हुने रहेछ.
हाम्रो घरमा त आजकल दोहोरी चल्छ, बुढाले जीवन विज्ञान गरेर जानुभएको छ अनि म प्राणिक हिलिङको पनि गर्छु, अर्को ध्यान गर्छु, मेरो पालो सकिन्छ अनि बुढा र बस्नुहुन्छ अनि यस्तो भइसकेछ यो शरीर जीवन विज्ञानमा आएर शरीर यति सेन्सिटिभ भएछ कि मैले मासु खाँदाखेरि आँसु आयो, वहाँ वहाँ गरेर रोएँ म अनि यहीँ गुरुदेवलाई माछा मासु मेरा अरू के कुरा छ नभनौँ विदेशतिर जाँदा अलिअलि तन्काउँथे गुरुदेव त्यति त भयो अहिलेको समाज भन्छन् नि त्यही समाजमा एडजस्ट हुनलाई कहिलेकाहीँ टुच्च पार्थे सबै उहाँ गुरुदेवलाई चढाएर गएँ अहिले आनन्द आएछ मान्छेहरू के भन्छन् भने डिप्रेसनमा परेपछि जिन्दगी सकियो होइन के अध्यात्ममा लाग्न लाग है भनेर जगाउने एउटा लट्ठी हो डिप्रेसन भनेको हेर्नु डिप्रेसन कसलाई हुन्छ थाहा छ तपाईँहरूलाई जसको साहस र चक्रमा समस्या हुन्छ नि त्यसलाई डिप्रेसन हुन्छ र जसको बेसिक चक्र भन्छ नि मूलाधार चक्र र साहस र चक्रमा जसको समस्या हुन्छ नि त्यसलाई डिप्रेसन हुन्छ अनि यो आज्ञा चक्रमा जसलाई समस्या हुन्छ नि त्यसलाई डिप्रेसन हुन्छ मूलाधार चक्र भनेको पार्वती चक्र हो गुरुदेवले पढाए अनुसार मूलाधार चक्र भनेको पार्वती चक्र साहस र चक्र भनेको शिवजी चक्र दुईजनाको मिलन स्थल कहाँ हृदय हो अनाहत चक्र मृगस्थली यहाँ छ नि त जब यो खुल्छ जब पार्वती चक्र जागृत हुन्छ मान्छे समाजमा बसेको छ जन्म लिएर आएको छ म मान्छे हुँ मैले काम गर्नुपर्छ मैले सत्कर्म गर्नुपर्छ भन्ने भाव उसको दह्रो हुन्छ साहस र चक्रमा के भन्छ जतिसुकै सम्पत्ति कमाऊ जतिसुकै जे गरौँ परमात्मा म तिमी हौ र तिमीसँगै आउने छु मान्छेले त्यो भन्छ अनि हृदयको चक्र म त आएँ नि म सँगसँगै हुने सबैलाई मैले माया गर्नुपर्छ सबैलाई एकबद्ध गर्नुपर्छ हृदयले भन्छ जब यी तिन चक्रहरू जोडिन्छ नि तब मान्छे मान्छे हुन्छ डिप्रेसन भनेको चाहिँ नराम्रो होइन तपाईँसँग कसैले कोही मान्छे डिप्रेसन छ भने केही गर्नु पर्दैन तपाईँहरू आफूले कमाएको 10% दिने गर्नुहुन्छ कि हुन्न दिने गर्नु भएको छैन भने आजदेखि मेरो अनुरोध छ आफूले कमाएको सम्पत्ति 10% राख्नुहोस् कोही मान्छेलाई जीवन विज्ञानको खाँचो छ जो धेरै नै दुखी छ नि त्यो मान्छेलाई जीवन विज्ञानमा आफूले पैसा तिर्दिनुहोस् अनि त्यो पैसा बरु पछि उसलाई कर्मले लिएर आउँछ उसलाई जीवन विज्ञान पठाइदिनुहोस् धेरै पुण्य हुन्छ मैले बोल्ने कुरा लगभग यस्तै हुन् अहिले म एकदमै हँसिली रसिली परिपक्व राम्री सुन्दर दुईवटा बच्चाको आमा त कसैले पनि भन्दैन हेर्नुहोस् बिहान जुरुक्क उठ्ने बित्तिकै हे परमात्मा परमेश्वर आजको दिनको सुरुवात भयो तिम्रै हो यो जीवन तिम्रै हो लानु छैन मलाई केही गर्नु छैन परमात्मा मलाई बस बाटो चाहिँ देखाऊ है मैले बिर्सुँला नि भनेर भगवान्सँग कुरा गरेको गरी गर्छु कहिलेकाहीँ त रिस पनि उठ्छ सुन्नुहुन्न ध्यानै बस्नुपर्छ ध्यानै नबसे पनि कहिलेकाहीँ त यो गर भनेर कानमा आएर भनिदियो हुन्थ्यो नि है भन्नु न ध्यानै बस्नुपर्छ ध्यान बसेपछि टक्क उत्तर पाउँछु कि त्यही भएर समाजमा भएका डिप्रेसन रोगीहरूलाई चाहिँ डिप्रेसनको रोगीले नहेरौँ के सोचौँ भने यसलाई अध्यात्मको आवश्यकता छ अध्यात्मको बाटो देखाउँ भन्ने सोचौँ अनि अर्को कुरो चाहिँ डिप्रेसनमा कोही छैन भने नि मलाई हेर्नुहोस् न यार एउटा मोबाइलमा फोटो खिचेर ल्याएर घरमा राखिदिनुहोस् हाँसिरहेको ठ्यास्स पारेको नराख्नुहोस् म हाँसिरहेको फोटो लगाएर राखिदिनुहोस् ताकि भन्नुहोस् डिप्रेसनमा परेपछि जीवनको अन्त्य होइन जीवनको सुरुवात हुन्छ भनेर तपाईँहरूलाई अलिअलि हँसाउन त अझै मन थियो तर समयको पाबन्दीले तपाईँहरू जब सबैजना आउनु भएको छ तपाईँहरू सबैको पखेटा लागेको देखिरहेको छु मैले अन्तिममा एउटा कुरा भन्न चाहन्छु मान्छेहरू के भन्छन् भने नि खाली आएको हातो आएको थियो खाली हातै जाने हो यार के गर्छ र मरिलानु भन्छन् होइन के खाली हात को आउँछ अघिल्लो जन्मको पाप धर्म सबै बोकेर आउँछ खाली हात को जान्छ खाली हात जानु छ भनेर जे पाए त्यही गर्न पाइन्छ भ्रष्टाचार गर्न पाइन्छ अर्काका बुढीलाई आँखा लाउन पाइन्छ रमाइलो गर्नु छ को नाममा त्यस्तो गर्न पाइन्छ सबै कर्म खाली हात हुँदैन पहिलाको जन्मको सत्कर्म दुष्कर्म सबै यो हातमा हुन्छ
खाली हात जाँदैन, यो जन्ममा के गर्यो सबै लिएर जान्छ। प्रत्येक बिहान उठ्नुहोस्, आनन्दको सास फेर्नुहोस्, त्यो मोबाइल भन्ने जन्तुलाई बाहिरै राखिदिनुहोस्। त्यसले बिगार्छ, सबै बिगार्छ, जिन्दगी सबै बिगार्छ। त्यसलाई चाहिने ठाउँमा प्रयोग गर्नुहोस्। बिहान उठ्नुहोस्, ध्यान गर्नुहोस्, जब धेरै टेन्सन हुन्छ आनन्दले सास फेर्नुहोस्, भात खाँदाखेरि पनि भातको अनुभव गर्नुहोस्, हिँड्दा पनि हिँडाइको अनुभव गर्नुहोस्। ध्यान गर्नु भनेको एकदमै ठुलो काम गर्नु होइन, आफूले फेरिरहेको सासलाई आनन्दले महसुस गर्नुहोस्। जे विचारहरू आउँछन् ती विचारहरूलाई आउन दिनुहोस्, जे विचारहरू जान्छन् ती विचारहरूलाई जान दिनुहोस्। यसरी नै गर्ने हो ध्यान, जिन्दगी परमानन्दको छ। अनि भन्नुहोस् प्रत्येक क्षण, आजको दिन सत्कर्म गरौँ, एउटा मान्छेलाई हँसाउन सकौँ, कसैलाई रुवाउन नपरोस्, सबैको राम्रो गर्न सकौँ, यति भनेपछि जिन्दगी पुग्यो। मेरो अनुरोधलाई गुरुद्वयले पालन गरिदिनुहुन्छ भन्ने अनुरोध गरेकी छु। परब्रह्मलाई निवेदन पत्र पठाइदिनु होला आज नै, होइन? हामीलाई अरू चाहिएन त, भानुगुरु चाहिएन, अझै चाहियो नि होइन? गुरुद्वयलाई मेरो अनुरोध छ। यति भन्दै मेरो दुई शब्द म दुई शब्द होइन धेरै शब्द यहीँ राखेँ, मेरो विचारहरू तपाईँहरू समक्ष पोखेँ। जति बाँच्छु, जति हाँस्छु, ध्यानमा मगेर बस्न पाऊँ, ध्यानमै जीवन बिताउन पाऊँ, तपाईँहरूको हरेक बाणीमा सरस्वतीको बास होस्, हरेक जीवन बाँचाइमा ब्रह्माको आस होस्, अनि तपाईँहरूको हरेक कर्ममा ओमको कृपा रहोस्। मेरो तपाईँहरूसँग यही आशीर्वाद त नभनौँ, तपाईँलाई मेरो शुभकामना। अनि गुरुदेवहरूसँग अहिले जे जति बोले राम्रो राम्रो कुरा परब्रह्मलाई, गल्ती गल्ती कुराहरू तपाईँहरूको चरणमा। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।